नमस्कार तपाईँलाई देश संसारमा स्वागत छ म सुजाता अब फ्रेममा देखिहाल्नु भयो आज म वर्षा राउतलाई भेट्न आएको छु चलचित्र गोपी चाँडै नै आउँदैछ प्रदर्शन हुँदैछ हामी गोपी कि गोपिनीसँग कुरा गर्दैछौँ एकजना गोपिनी हामीसँगै हुनुहुन्छ म उहाँलाई पहिला स्वागत गर्छु अनि के छ पछि कुरा गरौँला तपाईँलाई स्वागत छ थ्याङ्क यू सो मच अनि के छ हालखबर एकदमै ठिक त भन्न मिल्दैन अलिकति रुगा लागेको छ ठिक हुँदैछु अब अहिले जाडो छ है जाडोमा यस्तो भएपछि स्वास्थ्यलाई अलिकति असर पर्ने भयो हामी गोपीको कुराकानी गर्दैछौँ तपाईँ गोपिनी भनेर मैले बोलाएँ भने कस्तो लाग्छ अहिले ठिकै छ बोलाउन पाइन्छ त्यसरी पाइन्छ तपाईँको गोपिनीमा एउटा गाईसँगको एउटा स्टोरी छ तपाईँ त्यहाँ सहयोगी भूमिकामा हुनुहुन्छ कस्तो भयो सुटिङको अनुभव सुनौँ न सुरुमा कस्तो हुन्छ भने मान्छेसँग काम गर्न एकदमै इजी हुन्छ होइन तर जनावरसँग उसको टाइमिङहरूसँग काम गर्न चाहिँ एकदमै गाह्रो हुन्छ होइन अब हामीले उसलाई सम्झाउन पनि सक्दैनौँ उसले के गर्न खोजेर चाहिँ हामी पनि बुझ्दैनौँ होइन सो जनावरसँग काम गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो अदरवाइज सबै चिजहरू एकदमै राम्रो भएको यो फर्स्ट टाइम गाईसँग भेटघाट भएको जस्तो कुरा त होइन है हजुर होइन होइन मैले हामी म मेरो ड्याड मेरो बुवा सिन्धुलीमा जन्मिनु भएको हो होइन म चाहिँ काठमाडौँमै जन्मिने हुर्किने पढाइ सबै काठमाडौँमा भयो तर कहिले काहीँ चाहिँ सिन्धुलीहरू जाँदा सिन्धुली जाँदाखेरि चाहिँ गाईबस्तुहरूसँग फेमिलियर होइन गाईबस्तुहरूसँग चाहिँ अलिक घुलमिल चाहिँ हुन्थेँ म पहिला पनि गाउँमा हुँदाखेरि र त्यस्तो फर्स्ट टाइम नै सडनली अगाडि नै गाई देखेको त्यस्तो चाहिँ होइन पहिला पनि गर्थेँ अब जनावर हुन् है फरक फरक क्यारेक्टर हुन्छ उनीहरूको हान्न आउने गाई पनि हुन्छ नि त्यस्तो भेट्नु भएको छैन थियो त्यहाँनिर हाम्रो हामी जहाँ सुटिङ गर्दैथ्यो त्यहाँ चाहिँ यसले चाहिँ हान्छ यसले हान्दैन भनेर पहिल्यै छुट्याइदिइराख्नु भएको थियो सो त्यसले गर्दा चाहिँ हामीलाई सजिलो भयो चिन्नलाई अनि त्यस्तो हान्न आउने चाहिँ हामीसँग परेन उहाँहरूलाई त्यो छुट्याइसक्नु भएको थियो हान्न आउने गाई चाहिँ जो चाहिँ एकदमै सोझो जो चाहिँ एकदमै गाई नै हुनुहुन्थ्यो होइन गाई नै थियो उहाँहरूसँग त्यो गाईहरूसँग चाहिँ काम गरियो सानो सानोमा जुन बेला घर जान्छु गएको हुन्थेँ अनि गाईसँग भेटिन्थ्यो भन्नुभयो नि त्यति बेला चाहिँ हान्ने गाई त्यस्तो थियो कि थिएन थियो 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 एकदमै थियो मेरो मेरो गाई थियो मेरो गाउँतिर चाहिँ भैँसी धेरै हुन्थ्यो होइन सो भैँसी एउटा भैँसी छ जो चाहिँ एकदमै हानिरहने क्या त्यसको साइडबाट पास हुँदाखेरि पनि सिङले हान्न खोज्ने होइन त्यस्तो चाहिँ छ तर अदरवाइज गाईहरू चाहिँ छैन हान्ने खालको गाई चाहिँ छैन गाई भयो गाई पनि तिन चारवटा मात्र गाई हुन्थ्यो हाम्रो त्यस्तो धेरै हुँदैन थियो भैँसी चाहिँ हुन्थ्यो धेरै जस्तो अनि गाईहरूले चाहिँ त्यस्तो हान्दैन त्यहाँलाई चाहिँ यो तपाईँहरूको पेसाले विभिन्न क्यारेक्टरहरू तपाईँलाई बाँच्नलाई एउटा अनुभव गर्ने मौका दिन्छ है गोपीसँग आइपुग्दाखेरि तपाईँले धेरैवटा क्यारेक्टर निभाउनु भयो नि यति बेला अब फरक कस्तो हुँदो रहेछ भनेर हरेकचोटि फरक त हुन्छ नि तपाईँको अनुभव कस्तो भयो प्रब्लम के छ भने मलाई चाहिँ विपिन कार्की जस्तो स्वर चेन्ज गर्न आउँदैन होइन सो त्यसले गर्दाखेरि चाहिँ मैले जति पनि फिल्म्सहरू गरेँ सबैमा एउटै स्वर भएको छ एउटै बोल्ने तरिका भएको छ मिस्टर झोलेमा फरक थियो होइन तर मोस्ट अफ द टाइम मेरो बोल्ने तरिका एउटै भएको छ होइन त्यसले गर्दाखेरि चाहिँ मलाई त्यस्तो केही डिफ्रेन्स चाहिँ लागेको छैन अहिलेसम्म होइन अदरवाइज मेकअप ड्रेसअप गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ तर हामीले स्क्रिप्ट पढ्दाखेरि चाहिँ जुन त्यो क्यारेक्टर हो त्यो क्यारेक्टर दिमागमा राखेर स्क्रिप्ट पढिन्छ नि सो त्यसले गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ होइन अदरवाइज मैले अहिलेसम्म त्यस्तो डिफ्रेन्ट चाहिँ केही पनि गराएको छु जस्तो लाग्दैन मलाई गोपीमा चाहिँ अलिकति डिफ्रेन्ट हो कि जस्तो लागेको छ मलाई चाहिँ आफ्नो फिल्मसँगको अपेक्षा हुन्छ नि तपाईँलाई गोपीबाट चाहिँ कस्तो खालको छ कस्तो छ भने यो फिल्म यदि दर्शकहरूले फर्स्ट हाफ एकदमै मन पराउनु भयो भने डेफिनेटली सेकेन्ड हाफसम्म चाहिँ एकदमै राम्रो हुन्छ होइन र म एक्जाम्पल दिन चाहन्छु जात्राको होइन जात्रा पनि कस्तो भएको थियो भने इनिसियली टु डेज चाहिँ अलिकति पोर भएको थियो बट देन सन्डेबाट चाहिँ हाम्रो जात्राले पिकअप लिएको थियो सो मलाई आशा छ यसले पनि त्यस्तै गर्छ होला किनभने फिल्म एकदमै राम्रो एकदमै अर्ग्यानिक मौलिक फिल्म बनेको छ एकदमै स्वच्छ प्योर फिल्म बनेको छ होइन सो सायद दर्शकहरूलाई चाहिँ मन पर्न सक्छ जो चाहिँ एकदमै देशभक्तहरू हुनुहुन्छ नि देशभक्त म देशलाई एकदम माया गर्छु म देशमै बसेर के गर्न चाहन्छु उहाँहरूलाई चाहिँ इन्सपायरिङ हुनसक्छ होइन मोटिभेसन हुनसक्छ उहाँहरूलाई यो फिल्म होइन सो आई थिङ्क दर्शकहरूले इन्जोय चाहिँ गर्नुहुन्छ र मलाई धेरै बाहिरबाट पनि धेरै फोन कल्सहरू मेसेजहरू होइन कन्ट्याक्टमा आइराख्नु भएको छ कि यो फिल्मलाई हामीले बाहिर कसरी ल्याउन सकिन्छ किनभने हामीलाई पनि यहाँ बाहिर देखाउनु छ होइन त्यस्तो पनि मलाई कल्सहरू आइरहेको हुन्छ अहिले रिसेन्टली चाहिँ ओके अब यसमा चाहिँ एउटा युवा पिँढीको आफ्नै समस्या तपाईँले पनि भोग्नुभयो देख्नुभयो फिल्ममा होइन यो जेनरली कस्तो यस्तो अवस्था छ जस्तो लाग्छ गाई पाल्ने युवा किसानहरूको लागि मैले जहाँ सुटिङ गराएको थिएँ त्यहाँ चाहिँ यस्तै प्रब्लम्सहरू भएको थियो होइन अब एकदमै घाटामा गएर पनि चलाइराख्नु भएको थियो त्यो ठाउँ होइन त्यो देख्दाखेरि चाहिँ अलिकति
मनमा अलि चिसो चाहिँ पस्दो रहेछ हैन किनभने सबैजना मान्छेहरुलाई खानु पर्छ लाउनु पर्छ प्रॉफिट चाहिन्छ हैन तर पनि घाटामा गई गई पनि उहाँहरुले त्यत्रो धेरै गाईहरु पालिरहनु भएको थियो त्यो हेर्दाखेरि खुशी पनि लाग्यो तर अलिकति नराम्रो पनि लाग्यो किनभने अहिले चाहिँ धेरै जस्तो चाहिँ एकदमै वेस्टर्न कल्चर्सहरु धेरै हाम्रोमा नेपालमा पनि भित्रिसकेको छ धेरै फलो हुन थालेको छ हैन गाई पाल्ने चीजहरु त्यो चाहिँ अलिकति कम भइराको कि जस्तो लागिराछ र जति जनाले पनि पाल्नु भएको छ एकदमै दुःख गरेर पालिरहनु भएको छ कि प्रब्लम चाहिँ त्यसो ओके तपाई गाईको दूध चाहिँ खानुहुन्छ कि पाए त खाइन्छ हैन अदरवाइज चाहिँ धेरै मिसावट भएको दूधहरु हुन्छ हैन तर सकेसम्म चाहिँ गाईकै प्रिफर गर्नुपर्छ जस्तो लाग्छ मलाई अब हामी गाउँतिर गए बेलामा हाम्रो कैलो गाईको दूध कालो गाईको दूध अथवा मेरो नातिनीलाई दूध खुवाउँछु भन्ने खालको हुन्छ नि तपाईको त्यस्तो पहिलाको अनुभव छ कि छैन त्यस्तो म गाउँ जाँदाखेरि चाहिँ हुन्थ्यो हैन गाईको दूध लिएर अनि भैँसीको दूध अनि घिउहरु पठाइदिनु हुन्थ्यो हैन तर काठमाडौँमा चाहिँ त्यस्तो हुँदैन अब एउटा एक्ट्रेस हुनुहुन्छ तपाईको अडियन्स अहिलेको लागि एउटा कमर्सियल वेमा मात्र नभएको न किसानहरु पनि हुनुहुन्छ तपाईको मेसेज के हुन्छ होला उहाँको लागि मेरो मेसेज सबै किसानहरुलाई चाहिँ के भन्न चाहन्छु भने तपाईले जतिसुकै हार खाए पनि जतिसुकै प्रॉफिट लॉसमा गए पनि एउटा कुरा के भन्न चाहन्छु भने तपाईले जे गर्दै हुनुहुन्छ एकदमै राम्रो काम गर्दै हुनुहुन्छ जेसुकै होस् तपाई आफ्नो राम्रो काम गर्न नछोड्नुहोस् अरूको खूब भलो नचिताउनुहोस् र आफूले गरेको कामलाई माया गर्नुहोस् त्यस्तै ढिलो चाँडो तपाईँलाई फल दिन्छ नै र जति पनि कमर्सियल दर्शकहरू हुनुहुन्छ हाम्रो फिल्म माग 18 गते लाग्दैछ आई होप तपाईँहरूलाई यो फिल्म एकदमै मनपर्छ होला सो आएर एकचोटि हेरिदिनु हुन्छ हामीसँग कुराकानी गरिदिनु भयो वर्षाजीलाई धेरै धेरै धन्यवाद हस् हुन्छ